यसमा चाहिँ के अलिकति कन्फ्युजन छ भन्दाखेरि अम्ला कसरी अब साट्ने फेर्ने भन्ने कुरा हो. तिनवटा अम्ला युज हुन्छ यसमा, जस्तै सा ए यदि तिनवटा सा रे ग होइन यसरी रे ग म ग म प म ग ध यसरी सेम सा नि ध जसरी नै यसको बढाउँदै जाने सारी र सारी धनी अब त्यही अलङ्कार तिनलाई सबै अलङ्कारहरूलाई आकारबाट गर्नु होला. आकार भनेको जस्तै अघि एक एक दुई गरे जसरी नै